आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। संसदको तेस्रो ठूलो दल एकीकृत नेकपा माओवादीको केन्द्रीय समिति बैठक मंगलबार सकिएको छ। राष्ट्र संकटमा परिरहेको बेलामा संसदको तेस्रो ठूलो दलको केन्द्रीय समिति बैठकले यो समस्या समाधानको लागि के नयाँ कुरो ल्यायो त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ एकीकृत नेकपा माओवादीका प्रवक्ता तथा पूर्व शिक्षा मन्त्री दिनानाथ शर्मा। शर्माजी, कार्यक्रममा स्वागत छ यहाँलाई। मङ्गलबार सकियो तपाईँहरूको केन्द्रीय समिति बैठक, होइन? राष्ट्रिय राजनीति यो अवस्थामा एक खालको गतिरोध बेहोरिराखेका बेलामा संसदको तेस्रो ठुलो दलले के नयाँ सूत्र ल्याउन सक्यो? राष्ट्रको गाली अहिले देखा परेको तिनवटा समस्याहरू। पहिलो र प्रधान प्रश्न भनेको भूकम्पबाट पीडित जनताहरूलाई तत्काल राहत पुर्याउनु पर्ने राष्ट्रको यो चाहिँ महत्त्व र चुनौतीपूर्ण एउटा विषय। दोस्रो मधेस आन्दोलन, त्यसलाई चाहिँ समाधान गर्नुपर्ने। र तेस्रो भारतद्वारा लगाइएको यो अघोषित नाकाबन्दी। यी तिनवटा चाहिँ महत्त्वपूर्ण विषयमा केन्द्रित रहेर एकीकृत नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डले यसपटक पेस गर्नुभएको, प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा यी तिनवटै विषयलाई गम्भीरता साथ उठाउनु भयो र यसमा चाहिँ छलफल भयो। र हामीले मधेस आन्दोलन जो अहिले चलिराखेको छ र जसको कारण त्यहाँ जानुभन्दा अगाडि तपाईँले भन्नुभयो तिनवटा कुरा, भूकम्प पीडितलाई दिने राहतको कुरो, मधेस आन्दोलन र भारतको नाकाबन्दीको, एक एक गरी जाउँ है त। भूकम्प पीडितले 8 महिना भइसक्यो, होइन? तपाईँहरू अहिले सरकारमा हुनुहुन्छ, खासै के नयाँ कुरो पाए? अब अहिले तपाईँहरूले केन्द्रीय समितिको बैठकमा कङ्क्रिटली केही त्यस्तो केही योजना छ? बिल्कुलै, हामीले यो प्राधिकरणलाई पूर्णता दिने भन्ने हाम्रो पार्टीको चाहिँ जोड थियो र प्राधिकरण विधेयक चाहिँ अहिले चाहिँ अगाडि बढेको छ र यसपछि सिओ नियुक्ति गरेर छिटोभन्दा छिटो काम सुरुवात गर्नको लागि हामी सरकारमा पनि भएको कारणले राज्यको तर्फबाट त्यसको चाहिँ अग्रिम पहल कदमी लिने एउटा चाहिँ यो काम भएको छ। र गृह मन्त्रालय अन्तर्गत जो पीडितहरूलाई चाहिँ अहिले तत्काल 10,000 रुपियाँका दरले बाँड्ने, वितरण गर्ने भन्ने चाहिँ जुन चाहिँ कुरा पहिलेदेखि नै चलेको थियो त्यसलाई अहिले कार्यान्वयनमा जिल्ला जिल्लामा त्यसलाई चाहिँ वितरण गर्ने, बाँड्ने काम पनि भएको छ। त्यस्तै किसिमले रेड क्रस सोसाइटीले भूकम्प पीडितहरूको लागि चाहिँ वितरण गर्ने भनेर उसले करिब ठुलै रकम चाहिँ वितरण गर्न गइराखेको छ। त्यसलाई पनि सहजीकरण गरेर, राज्यको तर्फबाट त्यसलाई सहजीकरण गरेर त्यसलाई पनि अहिले तत्काल यो सर्दीको सन्दर्भमा भूकम्प पीडितहरूले राहत पाउनुपर्छ, उनीहरूले चाहिँ सुविधा पाउनुपर्छ र अहिले तत्कालको लागि उनीहरूलाई तत्कालको चाहिँ राहतको व्यवस्था गर्ने र दीर्घकालीन रूपले उनीहरूको चाहिँ समस्या समाधान गर्नको लागि प्राधिकरण मार्फत सिओ नियुक्ति गरेर कामहरू अगाडि बढाउने। समस्या देखियो नि, 10,000 दिने भन्ने यहाँ न्यानो कपडा किन्नको लागि, अब यो कहिले पुग्ने हो, गाविस सजाउने कसरी काम गर्ने हो, यसमा स्पष्टता छैन। वितरण अर्को प्रमुख कार्यकारी अधिकृत सिइओ नियुक्तिमा सबै दलहरूले, विशेष गरी सत्तारूढ दलले आँखा लगाएका छन्, त्यसकारण यो प्राधिकरण गठनमा ढिलाइ भयो, विधेयक आउन पनि ढिलाइ भइराखेको हो पनि भन्छन्, सही हो नि त्यो त है? अब यो सिओ नियुक्ति गर्ने पहिला दुईवटा चाहिँ ठुला राजनीतिक देशका ठुला राजनीतिक दलहरू सरको सरकार हुँदाखेरि नै यो विधेयक आयो र यो चाहिँ अध्यादेशको रूपमा चाहिँ आयो, पारित भयो, सिओ नियुक्ति पनि भयो। सिओ नियुक्ति भइसकेपछि तुरुन्त त्यसलाई कार्यान्वयनमा लिएर जानु पर्थ्यो। कार्यान्वयनमा उहाँहरू चाहिँ आपसमा मिलेन, कुरा मिलेन, उहाँले कार्यान्वयनमा त्यसलाई लिएर जान सक्नु भएन र उहाँहरूको चाहिँ सबभन्दा ठुलो लडाइँ भनेको सिओमै गएर चाहिँ केन्द्रित भयो र कस कुन दलको सिओ भएपछि मात्रै यसलाई चाहिँ कार्यान्वयनमा लिएर जाने भन्ने प्रश्न भयो। दलको चाहिँ दाबी छैन। एकीकृत नेकपा माओवादीले कुनै पनि पदको लागि हान थाप र हानालुसी गरेको छैन अहिलेसम्म। हामी के भन्छौँ भने समस्या भयो नि, तपाईँले यो दाबी गर्दै गर्दा होइन, हामीले चाहिँ जस्तो अन्य दलहरूसँग बसेर काम गर्दा हामीले चाहिँ यो पद हामीलाई नभएसम्म तिमीहरूले चाहिँ यहाँ काम अगाडि बढाउन पाउँदैनौ, रोक्नुपर्छ भनेर कहिले पनि भनेनौँ। बरु समस्या समाधान गर्नको लागि हामीले चाहिँ महत्त्वपूर्ण पहल कदमी लियौँ आफ्नो ठाउँमा हुँदा। त्यस्तो ठाउँमा नहुँदाखेरि हामीले चाहिँ सत्तारूढ गठबन्धनलाई अथवा सत्ता पक्षलाई चाहिँ हामीले सहयोग र मद्दत गर्ने काम गऱ्यौँ, तर हामी चाहिँ बाधकको रूपमा अहिलेसम्म यो पद विभाजन गर्दाखेरि, भागभन्डा गर्दाखेरि कहिले पनि पद विभाजनको अड्को थापेर हामीले
यो चाहिँ नि कहिले पनि गरेनौ चाहे त्यो राजदूत नियुक्तिको प्रश्न होस् चाहे चाहिँ नि युनिभर्सिटीका पदहरूमा चाहिँ कतिपय पदहरूको नियुक्ति गर्दाखेरि हामीले चाहिँ अन्य पक्षको छ भने पनि योग्य र सक्षम मान्छे छ भने चाहे काङ्ग्रेसको होस् चाहे एमालेको होस् जो भए पनि त्यसले चाहिँ ठाउँ पाउनुपर्छ त्यसलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ मौका दिनुपर्छ भन्ने स्पिरिटका साथ हामी अगाडि आयौँ अहिले पनि हाम्रो चाहिँ त्यो स्पिरिट छ योग्य र सक्षम मान्छे सियो हुनु पर्यो चाहे त्यो चाहिँ काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे स्वतन्त्र व्यक्ति होस् जोसुकै होस् तर त्यसले कुनै एउटा पार्टीको कार्यकर्ताको हैसियतले आफ्नो पार्टीका कार्यकर्ताहरूलाई पोस्ने पालन पोषण गर्ने त्यो चाहिँ मनसाएर आशय बोकेर त्यो चाहिँ नजाओस् त्यसले समग्र जनताहरू पीडित जनता नेपाली नागरिक हुन् ती पीडित जनतालाई चाहिँ सहयोग समर्थन गर्ने प्रकारको चाहिँ व्यक्ति जो हुन्छ हाम्रो समर्थन हुन्छ अहिले भूकम्पका 8 महिना प्लस समय भइसकेको अवस्था छ होइन अब यो चिसो मौसम बढिरहेको छ पछिल्लो समय भारतको नाकाबन्दीको कारणले जनजीवन झन् कष्टकर बनिरहेको छ भूकम्प पीडित झन् प्रताडित भइरहेका छन् यो एउटा कङ्क्रिट खालको योजना आउनुपर्ने हो नि राहतको प्याकेज आउनु पर्ला अथवा भूकम्पलाई के गर्न सकिन्छ उनीहरूको पुनर्वासको योजनाको एउटा कङ्क्रिट आउनु पर्ला खाका खासै त्यो भन्दा पनि यसो झुलाउने खालको भन्दा देखियो कि बिल्कुलै त्यसलाई चाहिँ नीतिगत रूपमै समाधान गर्नुपर्छ त्यसलाई चाहिँ ऐनले चाहिँ त्यसलाई चाहिँ व्यवस्था गर्छ पुनर्निर्माण के अरे पुनर्निर्माण ऐन जुन चाहिँ छ अहिले विधेयकको रूपमा चाहिँ व्यवस्थापिक संसदमा त्यसलाई चाहिँ छिटोभन्दा छिटो पारित गरेर त्यसअनुसार सियो नियुक्ति गरेर यसलाई समाधान भनेको कुनै चाहिँ एउटा विधिले गर्ने हो नीतिले गर्ने हो नीतिगत निर्णय चाहिँ हाम्रो चाहिँ ऐन मार्फत त्यसलाई चाहिँ व्यवस्थित हुन्छ र त्यसअनुसार आवश्यक पर्ने नियमावली बनाएर सम्बन्धित मन्त्रालयबाट नियमावली सत्ताको एउटा प्रमुख घटक एकीकृत नेकपा माओवादीको केन्द्रीय समिति बैठकले भूकम्प पीडितलाई केही गर्नको लागि कङ्क्रिट केही छलफल भयो त्यहाँबाट केही हुन्छ भन्ने आशा गर्नु पर्यो है बिल्कुलै हामीले चाहिँ छलफल गऱ्यौँ भूकम्प पीडितलाई छिटोभन्दा छिटो राहत दिनुपर्छ भन्ने कुराहरू चाहिँ भयो र भूकम्प पीडित क्षेत्रकै चाहिँ हाम्रो सिसिएमहरू थुप्रै चाहिँ सिसिएमहरू चाहिँ केन्द्रीय समिति सदस्य चाहिँ त्यहाँ हुनुहुन्थ्यो उहाँहरूले त्यहाँका जनताको दुःख देखेर आफूले भोगेर आएको साथीहरूलाई यसलाई गम्भीरतापूर्वक उठाउनु भयो र हामीले यसलाई गम्भीरतापूर्वक नै सम्बोधन गर्नुपर्छ र हामीले चाहिँ सरकारमा सबभन्दा बढी अग्रसरता लिनुपर्छ भन्ने कुरा पनि केन्द्रीय समितिले सबै केन्द्रीय समिति सदस्यले पार्टीलाई निर्देशन दियो तपाईँले अर्को कुरा भन्नुभएको थियो मधेस आन्दोलनको सम्बन्धमा केही कुरा भएको थियो केन्द्रीय समिति होइन मधेस आन्दोलनलाई हेर्ने दृष्टिकोण हुन त तपाईँहरूको तपाईँको दलको दावी आजै पनि आएका अरे मधेस आन्दोलनको जननी हामी हौँ भन्ने खालको दावी आउँछ अरे तर अरू कसैको नेतृत्वमा त्यहाँ आन्दोलन भएको 5 महिना पुग्न लागिसकेको अवस्था छ होइन जननी भन्दा पनि मधेसमा जनताहरूको भावनालाई मधेसी जनताहरूको भावनालाई थारूहरूका भावनालाई जनजातिहरूका भावनालाई मगरा क्षेत्रका भावनाहरूलाई हामीले सम्बोधन गर्नुपर्छ जुन कारणले आन्दोलन भइराखेको छ त्यसको पहिचान गर्ने र त्यसलाई छिटोभन्दा छिटो समाधान गर्ने अहिले हाम्रो पार्टीको चाहिँ महत्त्वपूर्ण भूमिका हामी स्वयं सरकारमा पनि भएको कारणले मलाई हेरी रोक्न मन लागेको छ तपाईँले यसरी दावी गरिरहँदा तपाईँहरूको महत्त्वपूर्ण योगदानको कारण संविधान बनेको भन्ने तपाईँहरूको दावी भइराखेको छ होइन हिजो युद्ध के को लागि लड्नु भएको तपाईँहरूले भन्दाखेरि मधेसी उत्पीडित लिङ्ग जाति क्षेत्रका मानिसहरूको मागको सम्बोधन गर्नलाई कम्तीमा संविधान सभाबाट बन्ने संविधानलाई प्रस्थान बिन्दु बनाउने भनिराखे तपाईँको दलले तपाईँहरूकै संलग्नतामा बनेको संविधानले उहाँहरू अब यसको यो समस्या समाधान होला भनेर अपेक्षा गर्नुको सट्टा पछिल्लो 5 महिना लगभग 5 महिनादेखि आन्दोलन गर्न बाध्य हुनुहुन्छ यो चाहिँ के भएको छ यो अब केवल चाहिँ एकीकृत नेकपा माओवादी सत्ता समीकरणमा जुन ठाउँमा छ जुन धरातलमा छ र उसको बलले उसको तागतले जे जति गर्न सक्छ त्यति गर्ने हो एउटा हात्तीले उठाउने लोडलाई एकजना मान्छेले बोक्न सक्दैन मान्छेले जति बोक्न सक्छ त्यति मात्रै चाहिँ हामीले चाहिँ बोक्ने हो त्यसकारण हामी मात्रै केवल चाहिँ यो राज्य सत्तामा केवल एकीकृत नेकपा माओवादी मात्रै छैन यहाँ चाहिँ अन्य पक्ष पनि छ यहाँ सङ्घीयता नचाहने शक्तिहरू पनि छन् हिजो पनि थिए र अझसम्म पनि सङ्घीयताको बारेमा चाहिँ राम्रो दृष्टिकोण नभएका शक्तिहरू पनि छन् सङ्घीयतालाई चाहिँ दृढतापूर्वक अगाडि बढाएर लिएर जाने शक्तिहरू अग्रगामी शक्तिहरू पनि छन् त्यसो हुनाले यी सबै शक्ति राजनीतिक एउटा चाहिँ शक्ति पृष्ठभूमि भएको चाहिँ वर्तमान नेपाली समाजको सन्दर्भ राजनीतिक सन्दर्भ राजनीतिक पृष्ठभूमिमा हामीले चाहिँ सबैलाई सन्तुलित कायम गरेर सङ्घीयतालाई चाहिँ कार्यान्वयन गराउनको लागि लागू गर्नको लागि गर्ने लिने पहल कदमी महत्त्वपूर्ण प्रश्न हो त्यस कारणले सबभन्दा पहिला त संविधान सभा मार्फत संविधान घोषणा गर्ने त्यसमा सङ्घीयता धर्मनिरपेक्षता जस्ता चाहिँ महत्त्वपूर्ण विषयहरूलाई होइन सम्पूर्ण चाहिँ आदिवासी जनजातिका चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने समानुपाती समावेशी सिद्धान्तहरूलाई चाहिँ सुनिश्चित गर्ने प्रकारका चाहिँ महत्त्वपूर्ण विषयहरू संविधान घोषणा गरेर त्यसलाई चाहिँ हामीले व्यवस्थित गर्न चाहिँ सफल भएका छौँ त्यसलाई चाहिँ संहितालाई घोषणा गर्ने गराउने अथवा संहिताको प्रश्नमा चाहिँ मधेसी जनताहरूको पनि आन्दोलन हिजो आन्दोलन थियो अहिले पनि संहिताकै सन्दर्भमा
केही भूगोलहरू केही संविधानमा केही व्यवस्था गर्नुपर्ने केही चाहिँ निर्वाचन क्षेत्र सम्बन्धी चाहिँ धारणा स्पष्ट गर्नुपर्ने कि यी विषयहरू किन हुन सकेन त पछिल्लो चरणमा तीनवटा चाहिँ मधेसका चाहिँ मागहरू मध्ये तीनवटा महत्त्वपूर्ण मागहरू हुन त नागरिकतालाई पनि भनिन्छ चारवटा मागहरू महत्त्वपूर्ण भनिन्छ एउटा चाहिँ यो सीमाङ्कनको प्रश्न दोस्रो निर्वाचन क्षेत्रको आधारमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारणको प्रश्न तेस्रो संविधानमा समावेशी समानुपातिकको चाहिँ सुनिश्चितता गर्ने प्रश्न यी चाहिँ महत्त्वपूर्ण प्रश्न हुन् र अर्को चाहिँ नागरिकताको प्रश्न पनि हो यी चारवटा प्रश्न मधेसका चाहिँ महत्त्वपूर्ण चाहिँ माग हुन् यी दुईटा माग मध्ये दुईटा माग समावेशी समानुपातिक सिद्धान्तको आधारमा के अरे सिद्धान्तलाई सुनिश्चित गर्ने भन्ने कुरा र जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्ने भन्ने कुरा अहिलेको संशोध संविधान संशोधनको जुन प्रस्ताव हो त्यसमा चाहिँ निश्चित रूपमा राजनीतिक सहमतिकै आधारमा सबै चाहिँ राजनीतिक दलहरूको बिचमा सहमति भएर आएको छ मधेसका साथीहरू मैले के भन्दैछु मधेसका साथीहरू त्यसलाई अझै त्यसलाई चाहिँ परिपक्व गराउनु पर्छ भन्ने कुरा छ र त्यसमा यो पनि सहमति भएको छ त्यसमा केही भाषागत चाहिँ परिपक्वता दिनुपर्ने अथवा त्यसलाई चाहिँ केही चाहिँ सुधार गर्नुपर्ने अपर्याप्त भनेपछि त्यसलाई पर्याप्त गर्न आवश्यक चिज के हो त्यसलाई चाहिँ छलफलबाटै यसलाई चाहिँ संविधान सभाभित्र छलफल गरेर त्यसलाई परिमार्जन गर्न सकिन्छ कुरा गर्नुपर्ने हो उहाँहरूले यो भएन अपर्याप्त भयो भन्दा भन्दै यो संशोधन प्रक्रिया अगाडि बढाउनुको भित्री रहस्य के छ होइन रहस्य नै होइन यो चाहिँ आवश्यक हो भित्री रहस्य होइन आवश्यक हो किनभने त्यसमा चाहिँ उहाँहरू पनि सामेल भएर अब त्यसलाई परिपक्व गराउनु पर्ने के चाहियो त नपुगेको के हो उहाँहरूले के भन्नु पर्यो भने यो पुगेन भनेर बाहिर बस्ने होइन त्यहाँभित्र भित्र आएर यहाँभित्र आएर संशोधन हाल्ने अहिले समय दिनुभएको छ सभामुखले उहाँलाई चाहिँ पर्याप्त समय छ चार दिनको समय चाहिँ उहाँले अझै पनि थपिसक्नु भएको छ त्यस कारण त्यो समयभित्र उहाँहरूले चाहेको त्यसमा चाहिँ संशोधन गराएर पूर्णता दिनको लागि चाहेको के चिज हो त्यो चिज ल्याउने अनि त्यसपछि नागरिकताको विषयमा पनि त्यसलाई करेक्सन गर्नुपर्ने कानेर हो त्यो चिज मूर्त र लिएर आउने सीमाङ्कनको प्रश्नमा हाम्रो महत्त्वपूर्ण ऊ थियो एउटा गुनासो थियो त्यसलाई सम्बोधन नगर्ने यो खालको संविधान संशोधन प्रक्रिया कसरी मान्ने भन्ने उहाँको तर्क छ होइन मागहरू के हुन्छ भन्दाखेरि मागहरू एकैचोटि सबै पुरा हुँदैनन् कर्मश चाहिँ पाएका उपलब्धिहरू लिने र थप उपलब्धिहरूको लागि हामी चाहिँ प्रयत्नशील हुँदै जाने यो सिद्धान्तको माध्यमबाट गयो भने यी दुईवटा चिजहरू चाहिँ महत्त्वपूर्ण चिजहरू के अरे जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रले फेरि पछिल्लो समय सरकारले प्रस्तुत गरेको तिन मुद्दा पनि नमानिराखेको अवस्थामा गर्ने के त भन्ने जिज्ञासा होइन गर्ने त मान्दै नमानेर त दुनियाँमा त्यसरी चल्दै चल्दैन दुईवटा देशको बिचमा दुईवटा देशको जनताले दुःख दिने काम गर्नुहुन्न राज्य पनि लचक बनेर सम्बोधन गर्नुपर्छ निषेध गरेर होइन मधेसी जनताले सुनिराखेका छौँ हामीले होइन मधेसी जनता आन्दोलनकारीहरूको पनि देखिराखेका छौँ व्यवहार जनता त बिचमा मारमा गरे नि त कुरो के भयो यो जनतालाई मारमा पार्ने काम प्रधानमन्त्रीको अभिव्यक्तिले पनि हुनु भएन र मधेसी जनता के अरे मधेसी साथीहरूको आन्दोलनले पनि हुनु भएन भइरहेछ अब होइन त्यही त त्यसलाई चाहिँ वार्ता र संवादको माध्यमबाट समाधान गर्ने हाम्रो पार्टीको अहिलेको चाहिँ हामी एकीकृत नेकपा माओवादी दुवै पक्षबीच एउटा पुलको भूमिका निर्वाह गर्ने सहमतिमा ल्याउनको लागि चाहिँ मधेसी साथीहरूसँग पनि छलफल गर्ने संवाद गर्ने अहिले पनि हाम्रो पार्टीको अध्यक्ष पत्रकार सम्मेलन सिद्धार्थ पेरिटाँडाबाट स्वयं मधेसी साथीहरूकै बिचमा बसेर छलफल र संवाद गरिराख्नु भएको छ त्यसको माध्यमबाट कहाँ के कसरी चाहिँ सम्बोधन गरेर संशोधन गरेर संविधानमा संशोधन गरेर त्यसलाई समस्या समाधान गर्न सकिन्छ भन्ने बारेमा त्यसमा एउटा चाहिँ सहमति कायम गर्ने दोस्रो कुरा चाहिँ सत्ता पक्ष जो चाहिँ सत्ता र प्रतिपक्ष ठुला राजनीतिक दलहरू जसले सीमाङ्कनको प्रश्नमा दायाँ बायाँ गर्नै सकिन्न या यसलाई चाहिँ यताउता गर्नै हुन्न भन्ने साथीहरू छन् उहाँहरूसँग पनि छलफल गरेर अहिले देशको राष्ट्रिय समस्यालाई समाधान गर्नको लागि सम्बोधन गर्नको लागि लचकतापूर्वक प्रस्तुत हुनुपर्छ पेश हुनुपर्छ भनेर हाम्रो पार्टीले चाहिँ जोड लगाएको छ स्थिति देखिया छ क्या अब परराष्ट्र मन्त्री छिमेकी देशको राजधानीमा गएर चार बुँदे कति बुँदे गरेर आएर सीमाङ्कनको प्रश्न तीन महिनाभित्र राजनीतिक संयन्त्र मार्फत टुङ्ग्याउँछु भन्नुहुन्छ प्रधानमन्त्रीजी सुनसरी मोरङतिर गएर एक दिन छाडिन भन्नुहुन्छ होइन अनि यसको सिधा प्रभाव नेपाली जनताले भोग्न परिराखेको छ त्यो सीमाङ्कन त्यसो गर्दा राष्ट्रघात हुने रहेछ भने सबै मिलेर त्यो गर्न नहोला होइन भने हिजो गरेका 8 मुद्दे 22 मुद्दे अन्तरिम संविधानमा के थियो त्यो अनुसार अगाडि बढ्नु पर्ला यो भइराखेको चाहिँ हो कि हो त्यो त्यही नभएको कारणले पहिलो संविधान सभा असफल भएको भन्ने कुरा पनि जग जाहेर छ नेपाली जनताले बुझेका छन् मधेसी जनताले पनि बुझेका छन् त्यही नभएका कारणले
अहिले चाहिँ समस्या उत्पन्न भएको भन्ने पनि छ त्यसमा त तपाईको दलको बढी जिम्मेवार थियो धेरै त्यतिखेर त हैन हामी सबैको थियो हामी सबैको थियो प्रमुख जिम्मेवार त त्यतिखेर तपाईको हैन मधेसी दलहरुको पनि छ र जनजातिहरुको पनि छ त्यसमा किन भन्न सकिन्छ भन्दाखेरि अहिले आन्दोलनमा हुनुभएको छ साथीहरुलाई हामीले त्यसो भन्न खोजेको हैन हामीले 11 प्रदेशमा चाहिँ नि सत्ता पक्ष के रे कांग्रेस र एमाले सहमत हुँदा उहाँहरुले चाहिँ त्यो बेला मानिदिएको भए अहिले यो स्थिति उत्पन्न हुने थिएन माओवादीले भित्र भित्र उचालेहरुलाई भन्छ नि त्यतिखेर बिल्कुल बिल्कुल हामीले चाहिँ उचालेको होइन बरु उहाँहरु गएर तैले चाहिँ गल्ती गरिस गद्दारी गरिस प्रचण्डले यो 11 प्रदेश हुन्न भनेर चाहिँ मधेसी साथीहरुले भने जनजातिका साथीहरुले भने त्यसकारण चाहिँ अध्यक्ष कमरेड प्रचण्ड पछि हट्न परेको स्थिति हो होइन उहाँलाई नै बरु गद्दारीको चाहिँ आरोप लगाएको हो माओवादीले चाहिँ उचालेको होइन हामी त्यही बेला चाहिँ त्यसलाई सल्टाएर त्यो जेठ 2 गते हामीले चाहिँ त्यो समस्यालाई समाधान गरेर त्यही त्यसैको आधारमा चाहिँ संविधान घोषणा गराउने पक्षमा थियौँ तपाईँले अर्को कुरो गर्नुभयो भारतको नाकाबन्दी होइन त किन लगायो नाकाबन्दी घरेलु राजनीति सल्टाऊ नाकाबन्दी होइन त्यहाँ बोर्डर पोइन्टमा अलिक डिस्टर्ब भएको छ भन्ने उहाँहरूको औपचारिक धारणा हुन्छ तपाईँहरू नाकाबन्दी भन्नुभयो अघोषित नाकाबन्दी यो भारतको अघोषित नाकाबन्दीको चाहिँ विरोध गर्ने भनेर हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेको छ यो चाहिँ नाकाबन्दी हो यो चाहिँ नाकाबन्दी हाम्रो चाहिँ के हुन्छ नाकाबन्दी भारतसँग हाम्रो चाहिँ कुरा हुँदा छलफल हुँदा हामीले नमान्ने अथवा उसले चाहिँ भनेका कुरा हामीले नमान्ने हामीले भनेका कुरा उसले नमानेका कारणले कतिपय अवस्थामा नाकाबन्दी हुने गरेका छन् व्यापार तथा पारवन 27 सालमा हुँदा व्यापार तथा पारवन समस्या सम्बन्धी चाहिँ सन्धिमा चाहिँ सहमत असहमतको प्रश्न उठेको थियो राज्य राज्यको बीच सरकार सरकारको बीचमा चाहिँ समस्या उठेको थियो त्यस कारणले चाहिँ नाकाबन्दी थियो अहिले राज्यको बीचमा हाम्रो भारत सरकारसँग कुनै दुश्मनी छैन हाम्रो चाहिँ कुनै चाहिँ त्यस्तो किसिमको अन्तर्विरोध पनि छैन कुनै एजेन्डा पनि छैन कुनै चाहिँ त्यस आधारमा हामीलाई चाहिँ नाकाबन्दी लगाउनु पर्ने कुनै त्यस्तो किसिमको कारण पनि छैन त्यो कारण नहुँदा नहुँदै मधेसमा चाहिँ आन्दोलन भएको कारणले भनेर जसरी नाकाबन्दी लगाएको छ यो भारतले बेठिक गरेको छ अहिलेसम्मको हाम्रो सम्बन्धमा चाहिँ दरार पैदा गर्ने काम गरेको छ र यस कारणले हामीले त्यसको चाहिँ विरोध गर्ने भनेर केन्द्रीय समितिले पास पनि गरेको छ तर केन्द्रीय समितिबाट आएको दस्तावेजमा त तपाईँहरूले योभन्दा अगाडि प्रमुख अन्तर्विरोधमा भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भन्ने गर्नुभएको थियो यो ताल त्यो च्याप्टरै छैन केन्द्रीय समितिको बैठक होइन अब त्यो राजनीतिक प्रतिवेदन चाहिँ तपाईँले कसरी कुन रूपमा लिनुभयो अब त्यो केन्द्रीय समितिमा अध्यक्ष कमरेडले पेस गरेका प्रस्तुत गरेका कयौँ विषयहरू केन्द्रीय समितिले चाहिँ हटाइदिएको छ केन्द्रीय समिति सर्वोच्च निकाय हो पार्टीको नेता भन्दा पनि सर्वोच्च निकाय हो त्यहाँ अध्यक्ष कमरेडले आफूलाई जस्तो किसिमको रूपमा राखेको छ राख्नु भएको थियो यहीँनिर मैले भन्दैछु त्यस कारण केवल त्यो बारेमा मात्र होइन अन्तर्वर्ग विश्लेषणको बारेमा अन्तर्विरोधको बारेमा र अरू विषयहरूमा पनि हाम्रो चाहिँ केन्द्रीय समितिले के गरेको छ भने यी चिजहरू राख्ने यी चिजहरू छलफलमा लैजाने त्यसलाई छोड्ने भन्ने होइन हामी महाधिवेशन गर्न गइराखेका छौँ महाधिवेशनसँग यी विषय अहिले पारित गरेर जाने यी विषय हाम्रो चाहिँ छलफलका विषय हुन् यसलाई चाहिँ छलफल गर्दै लैजाने भन्ने मैले सोध्न खोजेको तपाईँको दलले कसैलाई प्रमुख शत्रु मान्ने मित्र मान्नु पर्छ पर्दैन भन्ने मेरो जिज्ञासा होइन हिजो चाहिँ तपाईँहरूले भारतलाई प्रमुख अन्तर्विरोध ठान्ने त्यतिखेर सुरु युद्ध नै गर्छु भन्ने तर यतिखेर भारतले अघोषित नाकाबन्दी लगाइरहँदा चाहिँ योमा यो सम्बन्धमा चुप लाग्ने नेपालको दललाई जनताले कसरी हेर्ने भन्ने युद्धकालमा हामीले चाहिँ युद्ध गरिराखेका थियौँ त्यो बेलामा हामीले चाहिँ भन्ने कुरा हामीले चाहिँ सबै बन्दुकले चाहिँ किनार लगाउँछौँ भन्ने कुरा र अहिले चाहिँ हामीले चाहिँ भन्ने कुरा परिस्थिति एउटा परिस्थितिमा जे कुरा गरियो त्यही अहिलेको परिस्थितिमा नि गर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ लजिकल हुँदैन परिस्थिति धेरै चाहिँ बदलिएको छ परिस्थिति बदलियो हामीले संविधान सभाबाट संविधान घोषणा गरेर आएका छौँ त्यस कारणले अहिले चाहिँ भारतलाई चाहिँ सुरुङ युद्ध भनेर चाहिँ माओवादीले जानुपर्छ भन्ने कुरा त्यो चाहिँ त्यो होइन त्यो चाहिँ मिल्दैन भने सरकारमा आएपछि परिस्थिति होइन कि मनस्थिति पो फेर्दो रहेछ कि अथवा एन्टी इन्डियन खालको सेन्सिटिभिटी अलिकता उ गरेर राजनीति गर्ने के एउटा बहाना मात्रै हुँदो रहेछ कि यो मुलुकका राजनीतिक दलहरूको भन्ने चाहिँ मेरो जिज्ञासा राष्ट्रिय स्वाभिमान केन्द्रीय प्रश्न हो भन्ने कुरा हाम्रो राजनीतिक प्रतिवेदनले स्पष्ट रूपमा किटान गरेको छ र हामीले त्यही पास गरेका छौँ अन्तर्विरोध चाहिँ विशेष गरी राप्रपा नेपाल जस्ता दल राष्ट्रिय अहिले अन्तर्विरोधको बारेमा हामी चाहिँ यहाँ प्रवेश गर्नुपर्ने जरुरी छैन किनभने
त्यो च्याप्टरमा हामीले चाहिँ छलफल गरेनौँ र यो अन्तर्विरोध वर्ग विश्लेषण सम्बन्धी प्रश्नहरू अलि अध्ययन गरेर मात्रै महाधिवेशनमा टुङ्गिने विषय हुन् अहिले नटुङ्गाउने भनेर चाहिँ केन्द्रीय समिति सदस्यहरूले भनिसकेपछि हामी त्यसबाट चाहिँ कसैलाई नचिडाउँ भन्ने पनि हो कि बिल्कुलै त्यस्तो किसिमको कसैलाई नचिडाउँ कसैलाई चिडाउँ भनेर चाहिँ माओवादी यहाँसँग आएको होइन हामीले चाहिँ कसैलाई नचिडाउँ भनेर सम्झौता गरेर आएका पनि होइनौँ एउटा कुरा यो मान्नुहोस् एकीकृत नेकपा माओवादी कसैसँग चाहिँ सम्झौता गर्दैन सङ्घर्ष गर्नुपर्छ भने सङ्घर्षहीन सम्झौता गर्छ के अरे सम्झौताहीन सङ्घर्ष गर्दै जान्छ त्यस्तो किसिमको कसैलाई चाहिँ समन्वय गर्ने कसैलाई सम्झौता गर्दैन आफ्नो नीति दृष्टिकोण विचारमा दृढतापूर्वक यो अगाडि बढ्छ त्यसरी नै आएको छ आवश्यकता अनुसार चाहिँ हाम्रा नीतिमा चाहिँ परिमार्जन हुन्छन् समृद्ध हुन्छन् त्यसलाई व्यवस्थित आवश्यकताले हो कि बाध्यताले हो भन्ने कुरो नि नेपालको राजनीतिक इतिहास हेर्ने हो भने नेपालका राजनीतिक दलहरू जब जब विपक्षमा हुन्छन् ठुलो ठुलो कुरो गर्ने होइन जब सत्ता पक्षमा सत्तामा जान्छन् कूटनीतिक ढङ्गले समस्या सुल्झाउन सकिने कुरामा पनि उदासीन रहने विविध कारणले गर्दा त्यहाँभित्र कस्ता खालका के दबाव हुन्छन् त्यो नेपाली जनताले थाहा नपाउन नसक्ने के विडम्बना हो भन्ने मेरो जिज्ञासा तर पछिल्लो चरणमा तपाईँले जे प्रश्न उठाउनु भएको छ तपाईँको कुरासँग लजिकसँग चाहिँ म अलिक सहमत हुन सक्दिनँ किनभने राष्ट्रिय स्वाभिमानको प्रश्नमा एकीकृत नेकपा माओवादी दृढतापूर्वक अगाडि उभिएको छ र हाम्रो पार्टीको चाहिँ राजनीतिक प्रतिवेदनले नि त्यो कुरा चाहिँ स्पष्ट पारेको छ र नेपाली जनताले भने नेपाली जनताले बुझ्ने भाषामा एकीकृत नेकपा माओवादी राष्ट्रिय स्वाभिमानको पक्षमा र अडानमा चाहिँ दृढ छ भन्ने कुरा यो चाहिँ स्पष्ट भएको छ त्यसकारण कसै कहीँ सम्झौता गर्न अथवा चाहिँ केही कुरा गर्न कहीँ चाहिँ नै अब टोन डाउन गर्न भन्ने प्रश्न छैन हामी समान रूपले यो चाहिँ एउटा समुद्र हो समुद्र समान रूपले अगाडि बढ्छ खोला जस्तो कहिले उर्लिने र कहिले चाहिँ सुक्ने यो चाहिँ हुँदैन हेर्नुहोस् त तपाईँले के भन्नुभएको छ नि पार्टीलाई एक नम्बर बनाउने भन्नुभएको छ होइन एक नम्बर कताबाट तलबाट एक नम्बर कि माथिबाट एक नम्बर हो अब पार्टी तपाईँको टुक्रिँदा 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 फुटेर सकिएला स्थिति छ के भयो भन्नुहोस् त बिल्कुलै यो चाहिने कुरा भन्ने एउटा तपाईँको चाहिने भन्न त त्यो मिल्छ पार्टी फुट्यो टुग्रियो भनेर तर चाहिने एजेन्डा चाहिने एकीकृत नेकपा माओवादीले एजेन्डा बोकेको एजेन्डा टुग्रिएको छैन 52 सालमा हामी चाहिँ 52 सालमा तपाईँले चाहिँ भन्दाखेरि अथवा म यो चाहिँ तपाईँको मिडियाकोमा आएको भए तपाईँको पार्टी यति सानो छ तपाईँले कसरी जनयुद्ध गर्नुहुन्छ यो चाहिँ यो पात बजाएर भनेर चित्रबहादुर केसीजीले पिपी बजाएर चाहिँ युद्ध हुँदैन भन्ने कुराहरू गर्नुहुन्थ्यो यसकारण अहिले पनि एजेन्डाको हिसाबले एकीकृत नेकपा माओवादी अगाडि छ राष्ट्रिय स्वाभिमानको हिसाबले त्यसलाई चाहिँ आफूले आफ्नो धरातलमा उसले चाहिँ राखेर त्यो अगाडि बढिराखेको छ त्यस कारणले संविधान चाहिँ जसको आधारमा जसको बलमा जसको तागतमा जसको एजेन्डाको धरातलमा चाहिँ संविधान बन्यो त्यसलाई कार्यान्वयन गराउने पक्षमा दृढतापूर्वक एकीकृत नेकपा माओवादी अगाडि छ जनता एकीकृत नेकपा माओवादीबाट चाहिँ धेरै दायाँ बायाँ चाहिँ भएको छैनन् अहिले बाबुरामजी चाहिँ जानुभयो अथवा चाहिँ बाबुरामसँग केही साथीहरू जानुभयो भने पनि कतिपय साथीहरू फर्किएर आउनु भएको छ तर यो कतिपय साथीहरूले बिग्रियो यसको छानो फेर हुँदैन नयाँ शक्तिको आवश्यकता छ भन्ने जुन बाबुरामजीले भन्नुभयो नि त्यो त सही हो नि होइन यही माओवादी भत्केको बिग्रेको घरे त हो नि होइन होइन कसरी होइन हेर्नुहोस् त स्थिति अब त्यो जुन घर जुन जन आमाले जसलाई जन्मायो त्यही आमा चाहिँ यो चाहिँ बुढी भई दाँत फुग्ले अथवा चाहिँ कमजोर भई भनेर त्यस्तो किसिमको कृतज्ञता चाहिने प्रकट गर्ने छोराहरू दुनियाँमा थोरै हुन्छ थोरैले मात्रै आमालाई जाने के अरे हेला गर्ने समय परिस्थिति परिवर्तन अनुसार राजनीतिक दलको सान्दर्भिकता सकिन्छ नयाँ परिस्थितिमा नयाँ राजनीतिक दल उदाउँछ त्यो त यथार्थ होइन अब नयाँ परिस्थितिमा नयाँ राजनीतिक शक्तिहरू के को आधारमा उठ्ने के सिद्धान्त हो के दर्शन हो के हो चाहिँ जनतालाई चाहिँ सम्बोधन गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ यो चाहिँ नयाँ शक्ति भनेर नयाँ शक्ति त्यसै हुँदैन ठोस परिस्थितिको ठोस विश्लेषण बाबुरामजीको के हो त अहिले अहिले बाबुरामजीको ठोस परिस्थितिको ठोस विश्लेषण के हो उहाँले चाहिँ भन्ने के हो उहाँले दिने के हो उहाँको युद्धको स्वरूप के हो अथवा युद्ध गर्ने हो कि अथवा यही संसदमा आउने हो कि अथवा चाहिँ नयाँ किसिमले चाहिँ उहाँले दुनियाँबाट संसार अन्तरिक्षबाट केही ल्याएर जनतालाई बाँडेर यो देशलाई समृद्ध बनाउने हो कि यही नेपाली धरातलमा राजनीति गर्ने हो भने यही राजनीतिक धरातलमा भएका व्यक्तिहरू कुन वर्ग भन्ने दुईवटा वर्ग एकीकृत नेकपा माओवादी सर्वहारा वर्गको चाहिँ धरातलमा यसले चाहिँ आफ्नो राजनीति गर्छ र त्यसैको पक्षमा वकालत गर्छ बाबुरामजीको चाहिँ धरातल के हो कुन वर्गको चाहिँ उहाँ प्रतिनिधि हो कुन वर्गको प्रतिनिधित्व गर्न उहाँ चाहिँ अगाडि मैले चाहिँ नयाँ शक्ति बनाउँछु भन्नुभएको छ नयाँ शक्ति बोल्न तर चाहिँ एउटा कुरा के सत्य हो भने सुन्तलाको बोटमा यो चाहिँ के भोगटे चाहिँ कलमी गर्न सकिएला तर चाहिँ अम्बा चाहिँ त्यहाँ चाहिँ कलमी अहिले हुँदैन
कोदो रोपेर चामल फल्दैन, अहिले चाहिँ पुँजीवाद रोपेर समाजवादको विकास हुँदैन। पुँजीवादी चाहिँ विष वृक्षमा फल्ने भनेको साम्राज्यवाद हो। बाबुरामजीले पुँजीवादको चाहिँ विष वृक्ष चाहिँ रोप्दै हुनुहुन्छ, पुँजीवादमा चाहिँ समाजवाद मिसाउने भनेर भन्नुभएको छ। त्यसकारण दल खोल्दै हुनुहुन्छ क्यारे उहाँलाई सुन्नुलाई, मैले तपाईँलाई सुन्न खोजेको अहिले त मैले के दावी गर्नुभयो भने तपाईँको दलले सर्वहारा वर्गको प्रतिनिधित्व गर्छ भन्नुभयो। चरित्रगत रूपमा व्यवहारगत रूपमा कहाँ देखिन्छ? बिल्कुल सबै ठाउँमा देखिन्छ। तिनवटा मार्क्सवादका तिन मौलिक मान्यताहरू सिद्धान्तको कुरा गर्नुपर्छ। सिद्धान्तलाई व्यवहारसित चाहिँ जोड्नको लागि तिनवटा चिजहरू हामीले छोडेका छैनौँ। वर्ग सङ्घर्ष छोडेका छैनौँ। कुनै पनि दुश्मन वर्गसँग बाबुरामजीले जस्तो सम्झौता गरेर समन्वय गरेर पुँजीवादसित मिलेर जानुपर्छ हामीले भनेका छैनौँ। वर्ग सङ्घर्षको प्रश्न, सर्वहारा वर्गमा मिल्नु हो भन्ने छ, पकाउनुहोस् बस, सर्वहारा वर्गको अधिनायकत्वको प्रश्न र निरन्तर क्रान्तिको प्रश्न, यी तिनवटा मार्क्सवादको मौलिक मान्यतालाई एकीकृत नेकपा माओवादीले छोडेको छैन र हामीले छोडेका छैनौँ। र त्यसलाई कार्यान्वयन गर्ने प्रश्नमा संविधानमा सम्पूर्ण वर्ग जाति क्षेत्र लिङ्गका अधिकार सुनिश्चित गर्ने, साँच्चै भन्नुहुन्छ भने हेर्नुहोस् दक्षिण एसियामा अहिले आएकै संविधान एकीकृत नेकपा माओवादीले चाहिँ लडेर, स्वयं बाबुरामजीको पनि त्यसमा कन्ट्रिब्युसन छ, हामीले नै लडेर 33% महिलाहरूलाई चाहिँ नै नीति निर्माण गर्ने थलोमा सुनिश्चित गर्ने भन्ने अधिकार दुनियाँमा कुन पुँजीवादी देशले दिएको छ? त्यस कारणले बिल्कुल योगदान दिन्छ हो, यो त वर्ग सबभन्दा उत्पीडित वर्ग हो, त्यसलाई चाहिँ अधिकार दिएर सम्पन्न बनाउने, समृद्ध बनाउने। अहिले मधेसमा जे आन्दोलन चलिराखेको त्यो पनि वर्गीय आन्दोलन हो। त्यसभित्र पनि तपाईँले वर्गीय आन्दोलन देख्नु भएन, त्यहाँभित्र पनि सर्वहारा वर्गका प्रतिनिधिहरूले चाहिँ त्यहाँभित्र छन्, नेतृत्व गर्ने केही व्यक्ति होला, तर ती नेतृत्व गर्ने व्यक्ति सधैँको लागि चाहिँ रहँदैनन्। जनता त्यसले चाहिँ सुसज्जित भएको छन्, जनताले के भनिराखेको छ भने हाम्रो अधिकार यहाँ सुनिश्चित हुनुपर्छ भनेर भनिराखेको छ। त्यस कारण त्यो वर्ग चेतना हो, त्यो वर्ग चेतनालाई चाहिँ सुनिश्चित गरेर त्यसको छोडेर समिति बैठकले छोडेर बिल्कुल होइन। जाति त वर्ग सङ्घर्ष सबभन्दा प्रधान हो, वर्गीय प्रश्न प्रधान हो, त्यसमा जातीय उत्पीडनका विरुद्ध पनि सङ्घर्ष गर्नुपर्छ। वर्गको नाममा चाहिँ जातीय उत्पीडनलाई छोड्नुपर्छ, अर्थात् चाहिँ दलितलाई दलित नै बनाएर राख्नुपर्छ भन्ने सोच पनि चाहिँ त्यो ब्राह्मणवादी सोच हो। त्यस कारणले वर्ग सङ्घर्षभित्र जातीय उत्पीडनको पनि अन्त हुनुपर्छ र वर्ग सङ्घर्षबाटै हुन्छ। त्यस कारण वर्ग सङ्घर्ष प्रधान प्रश्न हो, हामीले वर्ग सङ्घर्ष छोडेका छैनौँ। त्यस अन्तर्गतको चाहिँ के हो चाहिँ जातीय चाहिँ उत्पीडनको चाहिँ विरुद्ध चाहिँ सङ्घर्ष एकीकृत नेकपा माओवादीको यो मूल्य र मान्यताबाट विचलित नभएको कारणले योसित सर्वहारा वर्गको चरित्र पनि छ, सर्वहारा वर्गको चाहिँ नेपालमा कम्युनिस्ट पार्टी बिल्कुल व्यवहारमा हो। अहिले देखौँ अलिकति हेर्नु देशमा के भइराखेको छ, कालो बजार यति धेरै बढिराखेको छ, उताबाट तेल पेट्रोल आइराखेको छैन, यहाँ गाडी त घुरिराखेको छ, कहाँबाट के भइराखेको छ? तपाईँको सरकारमा हुनुहुन्छ, आम सर्वसाधारण जो बिहान कमाएर बेलुका खान्छन् उनीहरू सबैभन्दा बढी मारमा परेका छन्। बिल्कुल वर्ग चेतनाको कुरा र दैनिक जीवनमा पर्ने समस्याको कुरा, वर्ग चेतनाको कुरा एउटा हो, दैनिक जीवनमा पर्ने समस्याको प्रश्न अर्को हो। मेरो प्रश्न वर्ग चेतना, वर्ग चेतना छ अहिले जनतासँग, त्यस कारण कसको पक्षमा रहेछ भन्ने कुरा देखिरहेको छ नि त, कसको प्रोटेक्सन गरिरहेको छ, कसलाई चाहिँ बढी ध्यान दिइराखेको छ, आम सर्वसाधारणको चासो कसैलाई छ? बिल्कुल जसको घरमा चुलो बलेको छैन, बिल्कुल खाना पाएको छैन, नेपाली जनतालाई हामी मान मान्छौँ, यस कारणले पनि धन्यवाद दिन्छौँ। नेपाली जनता सचेत छ, बुझेको छ, यहाँ कुनै एउटा वर्गको पार्टीले होइन, यो चाहिँ राष्ट्रिय सङ्कट उत्पन्न भएको चाहिँ नाकाबन्दीका कारणले हो र यो चाहिँ राष्ट्रियताको प्रश्न महत्त्वपूर्ण प्रश्न हो भन्ने कुरा चाहिँ नेपाली जनताले चाहिँ सचेत रूपमा बुझेको छ। त्यस कारणले यत्रो दुःख कष्ट खाएर पनि हामी के अरे चाहिँ घाँस खाएर चाहिँ हामी बस्छौँ, हामी चाहिँ दुबो खाएर चाहिँ बाँच्छौँ, आत् के अरे चाहिँ तिमीहरू नझुक भनेर चाहिँ नेतालाई खबरदारी गाउँमा जाँदाखेरि हामीलाई खबरदारी गरेको कुरा पनि त तपाईँ हामी चाहिँ न्यूनीकरण गर्नु भन्दैन जनताले। अब कुरो कहाँ अरे, आत्मनिर्भर भएर हुन्छ, 2 महिना भारतले नाकाबन्दी गर्दा यो खालको हाहाकार हुँदो रहेछ, स्वाधीन अर्थतन्त्रको निर्माणको जग नै बस्न सकेर रहन्छ, तर तपाईँहरूको दस्तावेज हेऱ्यो भने नयाँ जनवादी क्रान्ति सम्पन्न हो भनिदिनुहुन्छ कि? होइन, राष्ट्र चाहिँ आत्मनिर्भर नभएको हुनाले अहिले जुन चाहिँ सङ्कट उत्पन्न भएको छ, सङ्कटले समाधानको बाटो दिन्छ, सङ्कटले नै निकासको चाहिँ बाटो पनि त्यसैले पहिलाउँछ। अहिले हामीलाई के चेतना दिएको छ नेपालका राजनीतिक पार्टीहरूलाई, सरकारमा बस्ने व्यक्तिहरूलाई, सरकारभन्दा बाहिरका प्रतिपक्षलाई पनि भने, अब हामी हाम्रो आफ्नो कुनै एउटा देशप्रति मात्रै चाहिँ हामी आत्मनिर्भर भएर बस्ने होइन,
हामीले चाहिँ हाम्रो सम्भावनाका ढोकाहरु खोल्नु पर्छ र समय हामी आफैले चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्छ आफ्नै देशका सुरक्षाले रहेछ हैन तपाईको दलले नि जनयाज जनवादी क्रान्ति सम्पन्नको भन्याछ एमालेले पनि त्यही भन्याछ अरूले पनि हतार हतार गरेर भन्न अब भन्लान हैन मैले तपाईलाई सोधेछ आत्मनिर्भर अर्थतन्त्रको विकासै नभइकन नयाँ जनवादी क्रान्ति यो चाहिँ कसरी पूरा भयो भनेको नि एउटा सूत्रमा सामन्तवादको अवशेषहरु चाहिँ समाप्त भए राजतन्त्रको अन्त भयो 240 वर्ष निरङ्कुशता चाहिँ अन्त भयो प्रवृत्ति त केही छैन कार्यभारहरू पुरा गर्न बाँकी छ भनेर दरबार छिरौँ कर्मचारीहरूको तौरीका जनतालाई गर्ने व्यवहार राणाकालीन भन्दा कम छैन नमस्ते गरेर फर्काउँदैनन् केही अर्थतन्त्र केही छैन संस्कृति पुरा गर्ने हो भने त्यस्तै छ आर्थिक स्वरूपको कुरा गर्ने भने त्यस्तै छ जनताको दुःख जनजीवनका प्रश्नमा त्यस्तै छ अनि नयाँ जनवादी क्रान्ति हो भनिदिनुहुन्छ तपाईँ होइन त्यसको चाहिँ आधारभूत चाहिँ केही छैन बाँकी कार्यभारहरू पुरा गर्दै समाजवादी क्रान्तिको चाहिँ दिशामा अगाडि बढ्ने भनेको अग्रगमनतिर नजाने हामी सामन्तवादमै बस्ने भन्ने मात्रै भयो भने किनभने कम्युनिस्ट कुनै पनि कम्युनिस्ट अथवा चाहिँ राजनीति गर्ने मान्छे पछिल्लो धरातलमै हामी चाहिँ बाँच्छौँ भनेर कहिले पनि भन्दैन एउटा चाहिँ कम्युनिस्ट क्रान्तिकारीले अगाडि बिल्कुलै हिजो चाहिँ पञ्चायतकालमा पञ्चायत जाने अथवा चाहिँ जाने चाहिँ स्थिति छैन भनेर भन्थे यो चाहिँ पञ्चायतका विरुद्ध चाहिँ के अरे कुराकानी गर्नु भनेको पहरलाई चाहिँ कुनो बिल्कुलै अब अहिले चाहिँ हामीले हिजो पञ्चायत जान सक्दैन भन्ने बेला पञ्चायतको अन्त भनेर सङ्घर्ष गर्यो हिजो चाहिँ राजतन्त्र जाँदैन भन्ने बेलामा हामी राजतन्त्र जान्छ भनेर गयौँ अब चाहिँ समाजवादी क्रान्ति नभनिकन तपाईँ जनवादी होइन बिल्कुलै होइन त्यो चाहिँ तपाईँले समाजवादी के जनवादी क्रान्तिका केही कार्यभारहरू पुरा गर्नुपर्ने कार्यभार पुरा गर्दै समाजवादी क्रान्तिको दिशा अगाडि बढ्ने भन्ने जुन चाहिँ कुरा छ यो कुरा नै अहिलेको चाहिँ तत्कालको चाहिँ कार्य दिशालाई महत्त्वपूर्ण चाहिँ क्रान्ति गर्ने भन्ने छ यसको ठोस कार्य दिशा के भन्नेमा तपाईँ स्पष्ट हुनुहुन्न के हो त्यो भने समाजवादी क्रान्ति भनेको जनताका चाहिँ हक अधिकारहरू सुनिश्चित गर्ने आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने राष्ट्र एउटा चाहिँ स्वाभिमान र स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा चाहिँ उसलाई चाहिँ स्थापित गर्ने आर्थिक समृद्धिलाई चाहिँ अगाडि बढाउने एमालेका नेतालाई सोद्धा नि यसै भन्नुहुन्छ त्यसो हो भने तपाईँको दल र नेकपा एमालेमा के फरक रह्यो मौलिक अन्तर छ कस्तो जस्तो मार्क्सवादका मौलिक मान्यता एमाले छोडेको छ वर्ग सङ्घर्ष छोडेको छ वर्ग समन्वयको बाटो जाने भनेको छ भन्ने गर्छ त बारम्बार हो बिल्कुलै चाहिँ उसले चाहिँ वर्ग वर्ग सङ्घर्षको चाहिँ बाटो विचलित भइसकेको छ त्यस कारण एमाले र तपाईँहरू धेरैले भन्छन् आज चाहिँ हाम्रो अध्यक्षलाई प्रचण्डलाई कोटेश्वरमा प्रश्न सोद्धा भने एमाले र तपाईँहरूमा चाहिँ के छ अन्तर भन्थ्यो मौलिक रूपले नै अन्तर छ तात्विक रूपले नै अन्तर छ एमाले एमाले मैले चाहिँ तात्विक रूपले यस कारणले अन्तर छ भन्छु कि मैले अगाडि नै भने हामी मार्क्सवादका मौलिक मान्यताबाट लेनिनवादका मौलिक मान्यताबाट माओवादका मौलिक मान्यताबाट मार्क्सवाद लेनिनवाद माओवादका मौलिक मान्यताबाट हामी विचलित छैनौँ त्यसलाई समृद्ध गर्नुपर्छ त्यसलाई विकसित गर्नु कहिले पनि माओवाद कहिले पनि भन्नु बहुदलीय प्रतिस्पर्धा भनेको छ प्रतिस्पर्धा भनेको समन्वय पनि हो सम्झौता पनि हामी छैन प्रतिस्पर्धा पनि गर्छौँ हामीले चाहिँ हाम्रा रूपहरू तिनवटा हुन्छन् भनेको समाजवादी क्रान्तिका तिनवटा चाहिँ हामीले चाहिँ के भनेको छ भने तिनवटै चिजहरू प्रयोग गर्छौँ सडक पनि प्रयोग गर्छौँ सदन पनि प्रयोग गर्छौँ सरकारको पनि प्रयोग गर्छौँ हामी चाहिँ समाज परिवर्तनको लागि कि आफै परिवर्तन हुनको लागि समाज परिवर्तन अहिले समाज परिवर्तन भएको छैन छैन त्यही भन्छ समाज त्यसो भए यहाँ राजतन्त्रै भएको भए राम्रो हुन्थ्यो यहाँ पञ्चायतै भएको भए राम्रो हुन्थ्यो होइन पञ्चायतै भएको भए सरकारको गुणात्मक रूपले पञ्चायत गुणात्मक रूपले पञ्चायतकाल अहिलेमा चाहिँ मानसिकता फेरिएको छैन गुणात्मक रूपले हिजो चाहिँ संसदीय काल अहिलेमा मानसिकता चेन्ज भएको छैन चेतनाको विकास भएको छैन तपाईँले आजको भोलि कुनै चाहिने चिज चाहिँ गुणात्मक रूपले परिवर्तन हुन्छ आजको भोलि नै त्यस्तो किसिमको हुन्छ भनेर सोच्नुभयो भने त्यो गलत हुन्छ एउटा बच्चा जन्मको लागि बिल्कुलै जब गर्व रहन्छ गर्व रहने भनेको संविधान घोषणा हो अहिले गर्व रहेको छ अब चाहिँ यहाँबाट चाहिँ सुरुवात हुन्छ जस्तो एउटा बच्चालाई बच्चा जन्मिनुको लागि 10 महिना 9 महिना कुर्नुपर्छ 9 महिनापछि मात्र बच्चा जन्मिन्छ तपाईँलाई चाहिँ छोरो राम्रो चाहियो भनेर 6 महिना श्रीमतीको पेट मिचेर थाल्नु भयो त्यो गर्व तुइन्छ त्यस कारणले यसको लागि पनि समय चाहिन्छ इट टेक्स टाइम एमालेसँग जोड्न मलाई कुनै समय एमाले ठुल्ठुलो कुरो गर्थे चन्द्र सरकारमा गएर चमालेको सरकार भन्थे त्यतिखेर यतिखेर तपाईँहरू कमल थापाज्यूको पार्टीसँग सरकारमा सहकार्य गरिरहनु भएको छ कुनै बेला अन्तर्विरोध भनेर आउँछ प्रस्तावहरू तपाईँहरूको त्यो दस्तावेजमा कहिले उहाँहरूसँगै घाँटी जोड्नुहुन्छ हाम्रो चाहिँ के खालको राजनीतिक चरित्र हो हाम्रो सरकारमा कमल थापा आउनु भएको छ राम्रै हो
उहाँले जसले यो यो संविधानहरुसँग तपाई आज भारी जोड्नु हुन्छ यो संविधानले हामीलाई दाबी गर्नुहुन्छ यो संघीय र त्यो चाहिँ के रे गणतन्त्रको संविधानलाई स्वीकार गरेर कोही सरकारमा चाहिँ सामेल हुन आउँछ भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ सत्ताको खेल होइन संविधानलाई गणतन्त्रको संविधानमा चाहिँ कसैले चाहिँ समर्थन गर्छ म सरकारमा सामेल हुन्छ भने त्यसलाई चाहिँ स्वागत गर्नुपर्छ होला तर मान्छेहरू के भन्छन् भने सत्ताको खेलमा जोसँग नि जुवा खेल्नेलाई त जुवाडे भन्छन् भन्छन् नि फेरि हामी चाहिँ जुवा खेलेको होइन हामी जुवा खेल्न पर्ने होइन हामी प्रतिपक्षमा पनि बस्छौँ होइन काङ्ग्रेस र एमालेको सरकार हुँदा हामी प्रतिपक्षमा बस्छौँ हैसियत त प्रतिपक्षमा बस्ने हो बिल्कुलै तपाईँहरू जानुभयो सत्ताको लोभले लालचले तपाईँहरूलाई पनि छोयो फरक के छ भन्ने प्रश्न बिल्कुलै यो चाहिँ सत्ता पक्ष प्रतिपक्ष सरकारमा आउने हुँदै भन्ने दुनियाँमा कुनै पनि लोकतन्त्रमा छैन प्रतिपक्ष पनि सरकारमा आउन सक्छ जब सत्ता पक्ष बहुमत त्यो चाहिँ असफल हुन्छ त्यसले चाहिँ राम्रो काम गर्न सक्दैन भने प्रतिपक्षकै त्यसको जिम्मेवारी निर्वाह गर्नुपर्छ प्रतिपक्ष भनेको त्यसै प्रतिपक्ष होइन त्यो सत्तापक्ष पनि हो सत्तापक्ष पनि हो प्रतिपक्ष पनि हो यो राजनीतिमा जुन चाहिँ प्रकारको चाहिँ राजनीति प्रतिस्पर्धामा जाँदा पनि तपाईँहरू प्रभावकारी हुन सक्नु भएन प्रतिपक्षमा बस्दाखेरि छ कि छैन प्रतिपक्ष भनेर छाम्नु पर्ने स्थिति देखा पऱ्यो अहिले सरकारमा हुनुहुन्छ अब हेर्नुहोस् त के भइराखेको छ मन्त्रीजी अहिले के गरिराख्नु भएको छ केही गर्नुभएको छैन मन्त्रीजीहरूले काम गर्नुभएको छ आफ्नो ठाउँबाट मन्त्रीजीहरूलाई चाहिँ दोष लाउनु पर्ने टिका टिप्पणी गर्नुपर्ने दोष लगाए होइन मैले प्रवृत्तिमा फेरि गएँ हिजो पनि सुनिन्थ्यो कोही नेताका छोराछोरीहरू कसैको नाममा गए आज पनि त्यही सुनिन्छ भूकम्प पीडितको नाममा कोही गए होइन त्यसबारेमा चाहिँ छलफल भएको छ त्यसबारेमा चाहिँ त्यो चाहिँ त्यसरी चाहिँ जानु अथवा पठाउनु प्रचण्डको छोरीलाई चाहिँ अथवा नातिनीलाई पठाउनलाई चाहिँ कुनै चाहिँ गृहमा कुरा सुन्न दिनुहोस् कसैको चाहिँ प्रचण्डको छोरीलाई नातिनीलाई पठाउनको लागि गृहमन्त्रीले चाहिँ पठाइदिन त्यो 100 जनाको हुलमा हालेर पठाइदिनु पर्दैन थियो आफैले पनि भनेर राजदूतलाई भनेर चाहिँ पठाउन सक्नुहुन्थ्यो त्यस कारण चाहिँ प्रचण्डले भनेर अथवा मेरा नातिनीले पठाइदिनु भनेर होइन बिल्कुलै बिल्कुल प्रवृत्ति चाहिँ बिल्कुलै यो जे भइरहेको छ त्यो बेठिक भयो भन्ने कुराहरू समीक्षा भइसकेको छ अनि पार्टीको शुद्धिकरण भन्ने कुरा हो बिल्कुल बिल्कुलै यो चाहिँ सेवा सुविधामा देखिएको भन्दा पनि विचारमा देखिएको अहिलेको जुन चाहिँ बाहिरको चाहिँ प्रदूषण छ राजनीतिक प्रदूषण त्यसले चाहिँ पारेको प्रभाव हो हामीले आत्मसमीक्षा गरेका छौँ अब चाहिँ यसलाई सर्वहाराकृत गरेर लिएर जानको लागि चाहिँ हामी चाहिँ लाग्ने र पार्टीलाई 2 वर्षभित्र रिभाइभ गर्ने पहिलेको ठाउँमा पुर्याउने भनेर चाहिँ हामी लागेका छौँ एकीकृत नेकपा माओवादी यस्तो पार्टी हो हिजो पनि 47-48 पनि संसदमा थियो मन्त्री पनि त्यहाँ त्यस बेला मन्त्री पनि हुने अपर्च्युनिटी थिए तर त्यो छोडेर जङ्गलमा गएको पनि हो फर्केर आएको पनि हो 12 महिने गरेको पनि हो सरकारमा बसेर प्रचण्डले छोडेको पनि हो प्रतिपक्षमा आएको पनि हो यसले जुनसुकै चाहिँ कडाभन्दा कडा निर्णय लिन सक्छ र यो अगाडि बढ्न सक्छ मैले शुद्धिकरणको निर्णयमा जाँदा शुद्धिकरण गर्ने विचारमा कि वस्तुमा जस्तै उदाहरणका लागि अथवा गाडी चढ्नकै लागि पोलिट ब्युरो सदस्यले मात्र चढ्ने भन्न थालेपछि त्यसले वस्तुमा शुद्धिकरण खोज्या हुन्छ कि विचारको विचलनमा शुद्धिकरण खोज्या हुन्छ बिल्कुलै चाहिँ वस्तुलाई उपयोग गर्ने हाम्रो चाहिँ सामाजिक संरचना स्वरूप धरातल चाहिँ अलिकति सामन्तवादी धरातल नै भएको हुनाले मान्छेले साना साना सेवा सुविधाहरूमा चाहिँ केन्द्रित हुन्छ होइन अहिले चाहिँ हाम्रो चाहिँ गुरु भनौँ न मार्स चाहिँ विशुद्ध चाहिँ के अरे चाहिँ आर्थिक रूपले उनी चाहिँ सर्वहारा थिएनन् होइन एङ्गल्सका ठुल्ठुला कम्पनीहरू नै थिए एङ्गल्सले कम्पनी नै चलाएर बसेका थिए लेनिन पनि पढे नलेखेका चाहिँ उनी चाहिँ गमारको चाहिँ एउटा चाहिँ मान्छे मात्रै होइनन् तर विचार प्रश्न चाहिने उसित भौतिक सुविधा के छ के छैन भन्ने प्रश्न प्रधान होइन त्यो भौतिक सुविधा उसले चाहिने र छोड्न सक्छ कि सक्दैन मेरो प्रश्न यही नै हो छोड्न सक्छ कि सक्दैन अबको प्रस्ताव आयो रूपान्तरणको लागि पोलिटब्युरो सदस्यले अथवा गाडी चढ्ने अब तपाईँको दलमा पनि अन्य दलमा जस्तै पदको लागि लुछाछुनी हुने स्थिति देखिया हो र त्यसकै लागि पार्टी छुट्ने टुट्ने फुट्ने र जोडिने स्थिति देखा पर्या हो पद बोलेको त त्यहाँ पनि देखिया हो भनेपछि अनि सेवा सुविधा चाहिँ ठुलो पद पाएपछि हुने प्रावधान राखेपछि त सबै ठुलो पद पाउनको लागि मर्यादा गर्ला नि त थोरै समय पछिल्लो चरणमा थोरै समय पहिलो संविधान सभाको निर्वाचनमा होइन दोस्रो संविधान सभाको निर्वाचनपछि हामी सरकारमा जाने बेला पनि होइन त्योभन्दा पछाडि चाहिँ जे चिज जे मानसिकता चाहिँ विकास भएर आयो त्यसलाई चाहिँ हामीले अब समाप्त पारिदिनुपर्छ त्यसलाई खतम गरिदिनुपर्छ कुनै पदको लागि
कुनै चाहिँ सेवा अनि सेवा सुविधाको लागि जो मरिहत्ते गर्ने संस्कार र संस्कृति छ त्यसलाई अन्त गर्नुपर्छ तर एउटा कुरा के हो भन्दाखेरि जसले काम गरेको छ जसको कन्ट्रिब्युसन छ जसको योगदान छ जसको बलिदान छ त्यो जहिले सुकै छैन वञ्चित हुनुपर्छ भन्ने होइन फेरि चाहिँ कोही हाम्रा मान्छेहरू मन्त्री गएका छैन केही पनि नभएका मान्छेहरू होइनन् वञ्चित भएका उसले चाहिँ छोरो गुमाएका मान्छेहरू मन्त्री हुन गएका होलान् कसैले चाहिँ परिवार गुमाएका मान्छेहरू हुन गएका होलान् यस कारणले यहाँ भन्दाखेरि के छ भने निरपेक्ष रूपमा ल मन्त्री हुन गयो मन्त्री भइसकेपछि त्यसले चाहिँ बदमासी गर्यो बिल्कुलै त्यो चाहिँ गलत हो उसको चाहिँ कन्ट्रिब्युसन उसको पछाडिको कन्ट्रिब्युसन उसले गुमाएका छोराछोरी उसका छोराछोरीहरू कति गुमायो उसले आमा बाउ कति गुमायो उसले चाहिँ उसको चाहिँ हिजोको चाहिँ कालमा कति चाहिँ पार्टी र चाहिँ क्रान्तिको लागि योगदान गर्यो त्यो आधारमा पार्टीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने जरुरी हुन्छ भएको छ कतिपय अवस्था कहीँ नभएको भए एघात चाहिँ कहीँ ठाउँ चाहिँ त्यस्तो किसिमको चाहिँ त्रुटि भएको भए त्यसलाई सचाउने भनिएको छ आत्मसमीक्षा गरिएको छ कार्यकर्ताको लेभलमा त जो हिजो अब युद्ध लडेर आएका थिए जसको छर्रा बोकेर आएका छन् जीवनमा अहिले पनि जीवनमा छर्रा छ उहाँहरू उपेक्षित भएको अहिले नेताजीहरूले चिन्ह छोडेको परिस्थिति भन्ने कुरो बाहिर आइरहेको छ बिल्कुलै त्यसो होइन बिल्कुलै त्यस्तो किसिमको होइन हामीले चाहिँ त्यसप्रतिको चाहिँ अगाध चाहिँ वर्गीय चाहिँ आस्था र सम्मान चाहिँ हाम्रो सम्मान छ त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने बारेमा यसपटक हामीले चाहिँ त्यसको पनि निर्णय गरेका छौँ हामीले छर्रा बोकेर हिँडेका अपाङ्ग हाम्रा चाहिँ शहीद परिवारहरू त्यसलाई चाहिँ पहिलो प्राथमिकता राखेर सम्बोधन गर्नुपर्छ भन्ने यसपटकको राजनीतिक प्रतिवेदनले पास गरेको छ त्यसैको आधारमा हामीले चाहिँ तत्काल 1 करोडभन्दा बढीको चाहिँ एउटा अक्षयको स्थापना गर्ने त्यसबाट चाहिँ औषधि उपचारको व्यवस्था गर्ने उसको खानपानको व्यवस्था गर्ने रहनसहनको व्यवस्था गर्ने र त्यसमा चाहिँ हुनीले मन्त्रीले सभासदहरूले त्यसलाई चाहिँ बढीभन्दा बढी कन्ट्रिब्युसन गर्ने भनेर पनि हामीले त्यहाँबाट स्टार्ट गर्ने तर एउटा ठुलो लार्ज स्केलमा त्यसलाई विकास गरेर लिएर जाने भन्ने तपाईँको दल त युद्ध लडेर आएको दल होइन कुनै समयको सबैभन्दा ठुलो दल अहिले पनि चिया पसलमा जाने अथवा कहीँ यसो हिँड्ने हो भने हिजोका माओवादी कार्यकर्ताहरू भेटिन्छन् उहाँहरूको गुनासो सुनिन्छ हरेक ठाउँमा कार्यकर्ता व्यवस्थापनमा चरम उपेक्षा गरे यो माओवादीले त्यहाँ त दुईटा चाहिने छन् दुईटा चिन्तन एउटा के छ भन्दाखेरि कतिपय चाहिँ युद्ध लडेर आएका साथीहरू छन् कतिपय साथीहरू चाहिँ पछि आएका साथीहरू पनि छन् पछि आएका साथीहरूले चाहिँ आफ्नो सेवा सुविधा नपाएको भनेर चाहिँ उपेक्षा के अरे हामी उपेक्षित भयौँ भन्ने चाहिँ गुनासो गर्ने पनि छन् कतिपय चाहिँ हिजो चाहिँ लडेर आएका साथीहरू छर्रा बोकेर हिँड्नेहरूले हामीले चाहिँ जे गर्यौँ यो चाहिँ पार्टी र क्रान्तिकै लागि गरेका छौँ अहिले जे बोकेका छौँ परिवर्तन पकाउनुहोस् परिवर्तनको लागि चाहिँ गरेका छौँ भनेर आत्मगौरव गर्ने पनि छन् जो परिवारमा चाहिँ एकजना मान्छे शहीद गुमाएको छ मेरो छोराले रगत बगाएको हुनाले नेपालमा यहाँ चाहिँ ठुलो परिवर्तन आयो भनेर चाहिँ उहाँहरूको कन्ट्रिब्युसनलाई भौतिक क्षतिपूर्ति दिनुपर्छ भन्ने मेरो जिज्ञासाको तात्पर्य होइन मेरो कुनै प्रवृत्तिको हो आफ्नै कार्यकर्तालाई त नहेर्ने ए माओवादीले जनताको दुःख के हेर्ला त भन्ने जिज्ञासाको उत्तर के बिल्कुलै त्यो होइन कार्यकर्तालाई नहेर्ने भन्ने छैन कहीँ त्यस्तो किसिमको उपेक्षा भएको छ भने अथवा चाहिँ कतै त्यस्तो किसिमको भएको छ भने अब त्यसलाई चाहिँ गम्भीर रूपमा लिने भनेर चाहिँ हामीले यो चाहिँ भइरहेछ नि घरेलु राजनीति सल्टाउनु पर्ने अब खै कहिले सल्टिँदैन जनताले चुलो बाल्न पाएछन् पढ्न पाएछन् औषधि खान पाएछन् जनता हेर्नुहोस् त्यो चाहिँ राष्ट्रिय समस्या हो एउटा पार्टीको मात्रै समस्या होइन र एउटा पार्टीले मात्रै सल्टाउन सक्ने समस्या पनि होइन तर समग्र राष्ट्रिय समस्या हो योगदानको कारणले संविधान बनाए भन्नुहुन्छ तपाईँहरू योगदान देखियो पनि होइन त बिल्कुलै हो माघ 5 गते संसद भवन अथवा संविधान सभा भवनभित्र तोडफोडमा उर्लिएको ए माओवादी पछि सभापतिमा आएर स्वरूप हुँदै गर्दा जेठ 25 गर्दा असोज 3 संविधान त आयो रहेछ सकिने रहेछ नि त त्यसो दल हुँदा पनि अनि यो ढङ्गबाट किन नजाउँछ मधेस आन्दोलनमा तपाईँहरूले गरेका एजेन्डाहरू उठाइराखे होला खैर अरू कसैको झन्डा मुनि त्यो ढङ्गबाट सोच्नु बिल्कुलै चाहिँ त्यसको लागि चाहिँ प्रयत्न भएको छ परिणाम आउन बाँकी छ परिणाम थोरै समयमा आउला कहिलेसम्म आउला कसरी आउला छिटोभन्दा छिटो आउला कसरी आउला 3 बजी आइरहेछ 3 बजे 5 मिनट 8 बजे 12 बजे हिजोका चाहिँ मधेस आन्दोलनसँग भएका चाहिँ सम्झौताहरू त्यसलाई चाहिँ पुनर्विचार गर्ने इमान्दारीपूर्वक चाहिँ सत्ता पक्ष र सत्ता ठुला राजनीतिक दलहरू विशेष गरी ठुला राजनीतिक दलहरूले आफूले चाहिँ यथास्थितिबाट होइन अब राष्ट्रको समस्या यो सङ्कटलाई समाधान गर्नको लागि अलिकति लचिलो बन्ने र आफ्नो सोचाइमा परिवर्तन गरेर आउनुपर्छ सीमाङ्कनको विषयलाई चाहिँ टुङ्गाइदिनुपर्छ सीमाङ्कनको विषयमा एकीकृत नेकपा माओवादी जुनसुकै प्रकारको चाहिँ उसमा पनि त्यहाँ लचिलो छ त्यस कारण सीमाङ्कनमा दुईटा ठुला राजनीतिक दलहरूले पुनर्विचार गरे भने
समस्या छिटो भन्दा छिटो समाधान हुन्छ तर एउटा विडम्बनापूर्ण स्थिति देखिएको छ नि यो समस्याको समाधान तपाईहरुले घरेलु अथवा घरभित्रै गर्न सक्नु भएन भन्ने आइराखेको छ समस्या तुरुन्तै सल्टी पनि कसैको यो हाम्रो राष्ट्रिय समस्या हो राष्ट्रिय समस्यालाई अन्तर्राष्ट्रियकरण गर्नु हुँदैन राष्ट्रिय रूपमा हाम्रो समस्या समाधान गर्नुपर्छ यहाँ कुनै अन्तरिक्षबाट आएर हाम्रो समस्याको समाधान गर्दैन सरकारमा हुनुहुन्छ तपाईले सरकार तपाईहरु सरकारको परराष्ट्र मन्त्री विदेशमा गएर चार मुद्दे गरेर आउनुहुन्छ र बालुवाटारमा त्यसको एडिटेट गर्छन् तीन मुद्दे भनेर पढ्न पाइन्छ होइन मन्त्री चाहिँ जाने मन्त्री चाहिँ आफ्नो व्यक्तिगत रूपमा गएका पनि होइनन् मन्त्री चाहिँ निर्णय अनुसार नै जान्छन् निर्णय नै एजेन्डा बोकेर जान्छन् एजेन्डामा छलफल गरेर आउँछन् होइन दिल्ली त मन्त्रीहरू परराष्ट्र मन्त्रीहरूले विदेश भ्रमण गर्छन् भेट्छन् कूटनीतिक चाहिँ राजनीतिक समस्याको राजनीतिक समाधान पनि हुन्छ कूटनीतिक समाधान पनि हुन्छ कूटनीतिक सम्पर्क राख्नु अन्यथा भनेर प्रचार गर्यो भने गलत हुन्छ यस्तो किसिमको प्रचार हामीले गर्नु हुँदैन किनभने कूटनीतिक रूपमा कूटनीतिक समस्या हल गर्नको लागि प्रयत्न गर्नुपर्छ भारतले नाकाबन्दी लगाइराखेको छ तिमीले नाकाबन्दी खोल भन्न चाहिँ हामीले कूटनीतिक रूपमा भारतै गर भन्नुपर्छ भारतकै मन्त्रीलाई सुनाउनु पर्छ नरेन्द्र मोदीलाई नै भन्नुपर्छ बिल्कुलै त्यो भन्ने नेपालमा चाहिँ त्यो भन्ने चलन छ त्यस्तो हुँदै पनि आएको छ तर चाहिँ यसपटक कसैले भनेर संविधान घोषणा भएको पनि होइन यसपटक कसैले भनेर चाहिँ यो समस्याको समाधान होइन हामी हाम्रै धरातलमा हामीले नै चाहिँ हाम्रा देशभित्रको समस्या समाधान गर्नुपर्छ भनेर लागेको छ होला यो अलिक पेचिलो बन्दै गएको छ जनजीवन कष्टकर बनिराखेको छ कहिलेसम्म होला अलिक टेन्टेटिभली जस्तो तीन महिनाको कुरामा रिजेक्ट गरे अवस्था छ अब यो चाहिँ के अरे कहिलेसम्म रिजेक्ट गरेको छैन त्यसरी यसरी चाहिँ हामीले जनतालाई संरक्षण यसरी भन्यो भने पनि गलत हुन्छ त्यो दिशामा हामी पोजिटिभ छौँ भनेर आएको कुरालाई हामीले चाहिँ रिजेक्ट गर्यो भनेर भन्यो भने त्यो चाहिँ अन्यथा हुन्छ त्यसो हुनाले त्यस दल त्यो चाहिँ तिन बुधेले मात्रै हाम्रो चाहिँ मर्म र भावनालाई चाहिँ पुरा गर्दैन भन्ने कुरा सत्य हो तर समग्र रूपमा चाहिँ रिजेक्ट भन्ने होइन त्यसमा चाहिँ पुनर्विचार फेरि त्यो तिन बुधामा पुनर्विचार गरेर चार बुधा पनि हुनसक्छ वार्ताको टेबलमा बसेर छलफल गरेपछि यो समस्या समाधान हुन्छ वार्ताका दुईवटा तरिका हुन्छन् एउटा आन्तरिक रूपमा बसेर वार्ता गर्ने हुन्छ एउटा तपाईँहरू जस्तै साथीहरूलाई राखेर वार्ता गर्ने हुन्छ आन्तरिक रूपमा धेरै तपाईँहरूले धेरै कुरा थाहा पाएर नै बिग्रेको छ किन त्यसलाई चाहिँ अतिरञ्जित गरिदिएर मिडियाले चाहिँ मान्छेका चाहिँ दिमागहरू बिगारिदिएर त्यसो हुँदाखेरि मिडियाकै बारेमा कुरा गर्दा धेरै जसो मिडियाको चाहिँ चेन के कस्तो देखिन्छ भन्दाखेरि यो चाहिँ इन्डियन मिडियाहरू जति प्रोभोकेसन गर्छ नि सबभन्दा बढी के बढी उत्तेजित गरेर चाहिँ विषयवस्तुहरूलाई पेस गर्ने प्रस्तुत गर्ने त्यो चाहिँ हावा त्यो चाहिँ यहाँका मिडियाहरूमा पनि विषयवस्तु सानो छ भने पनि त्यसलाई अलिक उत्तेजित गर्ने अलिक प्रोभोकेटिभ गर्ने त्यसो भएपछि मान्छेले के भन्ला हाम्रो चाहिँ त्यसको चाहिँ क्रेज बढ्ला भन्ने हुन्छ तर निष्कर्षमा त्यसले राम्रो गरेको हुन्न इन्डियामा पनि जस्तो चाहिँ भारत इन्डियाको चाहिँ सम्बन्धको बारेमा चाहिँ कुरा गर्दाखेरि इन्डियन मिडियाहरूले पाकिस्तानको बारेमा भारतको र पाकिस्तानको चाहिँ सम्बन्धको बारेमा कुरा गर्दाखेरि अति अतिरञ्जित गरेर चाहिँ गरेको त्यस्तो देखिन्छ हाम्रो मिडियामा पनि सापेक्ष रूपमा नेपालको मिडियाहरू संयमित छ र अझ संयमित हुनुपर्छ र यसको बिल्कुलै मिडियाले नै होइन तर मिडिया पनि संयमित हुनु पर्यो र यसको पोजिटिभ चाहिँ के हुनु पर्यो भने भूमिका हुनु पर्यो समाधान समस्याको समाधान अब एक दुई हप्ताभित्र आउला त तपाईँलाई त्यो लाग्छ आउला विश्वास गरौँ किनभने समस्या अनन्तकालसम्म रहँदैन समस्याको समाधान पनि हुन्छ पहिचान पनि हुन्छ हल पनि हुन्छ हुन्छ एकीकृत नेकपा माओवादी यतिखेर संसदित तेस्रो भए पनि महत्त्वपूर्ण भूमिका खेल्यो संविधान निर्माणमा अहिले संविधान कहाँनिर सच्याउनुपर्छ भन्ने कुरामा नि घरेलु राजनीति घरभित्रै टुङ्ग्याउनको लागि तपाईँहरू सबैको भूमिका छ त्यो पुरा गर्नुहोस् हाम्रो शुभेच्छा हामीलाई समय दिनुभयो यहाँलाई धेरै हुन्छ दर्शनी राजाले छलफल गरे एकीकृत नेकपा माओवादीका प्रवक्ता तथा पूर्व शिक्षा मन्त्री दिनानाथ शर्मासँग आजको कार्यक्रमको समय सकिएको छ म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस् हस्त नमस्कार